Lots of love from Kalimpong! Thank you so much guys, सबैजनालाई एकदम धन्यवाद सबैजना आइदिनु भयो. So hi everyone, namaste, welcome or welcome back to my new vlog. And आज चाहिँ म कालिम्पोङ टाउन आएको छु. And सबसे पहिला आज एकदम एक्साइटिङ हुने वाला छ किनभने म मेरो साथीलाई आफ्टर 2 वर्ष भेट्दैछु हैन. And also नेपालबाट हाम्रो ShreeGo भाइ आएको छ. So ShreeGo भाइलाई नि भेट्न जानु छ. And बजारमा आएपछि यो त्यही हो सबसे भन्दा पहिला चाहिने कुरा हो this money. So अहिले म एटीएम जादैछु अनि अहिले म मेन रोडमा हो हैन. एन्ड हेरौँ रमाइलो हुने होला साथीको भिडियो. Keep on watching and yeah, like, share and subscribe. See you later. So hi everyone, as you can see Monica is finally here. कति वर्ष बाद भेटेको? 3 वर्ष भेटेको अस्ति भर्खर हो भेटेको? अनि अस्ति भर्खर हो त्यो? म त 2 वर्ष जस्तो भएन सोचिरा थिए. भाइको खुदै त हाल्नु पर्छ. 6-7 महिना मात्रै भएको ए पक्रिदिन्छ 6-7 महिना मात्रै भएको रहेछ. यो देहरादुन आथे नि त मसुरीहरू घुम्नु गएको थियो त्यति बेला भेटेको थियो. मलाई त लागिरहेको थियो 2 वर्ष भन्न भेटेको भने. अनि अहिले चाहिँ हामी माथि क्याफे कालिम्पोङ जाँदैछ. त्यहाँ चाहिँ हाम्रो त्यो के भन्छ नेपालको भाइ पोखराबाट आइरहेछ ShreeGo भाइ हैन. सो उलाई भेट्न जाँदैछौ. अन्त मेरो आधा काम चाहिँ सकिसक्यो किनभने एकदमै लेट आयो 10 बजी भनेर झन्डै 12 बजायो हैन. मैले आफ्नो आधा वर्क चाहिँ गरिसकेको छु. अब आइकिन भाइलाई भेटेर आएर चाहिँ अब हाम्रो अरू वर्क गर्छौ हैन. के हुन्छ हेरौँ आज ब्लग के कस्तो हुन्छ हैन. अनि ठिकै छ कालिम्पोङ कति वर्ष यस्तो कति महिना बाद आयो? जुलाईमा यो तर यो त यस्तो छ कि होमसिक खालको छ नि त. अन्त टाढो बसेको बेलामा पढ्न गएको बेलामा पनि आइबस्छ क्या यो घरिघरि. हामी चाहिँ वर्षमा एकपल्टहरू आउँछ यो चाहिँ प्रायः आइबस्छ. यो कम्ती दिनको लागि आउनु चाहिँ आउँछ. लगाइन्छ अब हामी जाँदैछ क्याफे कालिम्पोङ त्यहाँ गएर भेटौँ. बाई बाई. So guys, I'm finally Cafe Kalimpong and Monica is here and I hope she go by Vitray somewhere. So let's go. Cafe Kalimpong. So guys, finally hamro pyaro haina ShreeGo bhai is here Nepal bata. Hello sabai, sabse pehla to welcome cha hai hamro Darjeeling Kalimpong ma. And bhai ko chai aba content haru aba ekdam ramro sabse pehla tyo haraeko ma tyo aउँछ के अब ShreeGo भन्ने बित्तिकै त्यो गीत ठिकै याद आयो हैन. अन्त भाइलाई भेटेर एकदम खुसी लाग्यो. पोखराको अझै धेरै युट्युबर्सहरू मसँग राम्रो छ क्या. अभिषेकहरू हो अभिषेक छुजेन लक्ष्मीहरू क्या एकदम राम्रो छ नि त उनीहरू मसँग. अन्त तिमी अस्ति आएको चाल पाउँदाखेरि भेट्नु भइरहेको थियो नि त. अब दार्जिलिङमा अब सुटको लागि सुटहरू कस्तो भयो? सबै राम्रो भयो. के मोडल चाहिँ सिक्किमबाट ल्याएको गान्तोक ए सिक्किम गर्ल्स ठिकै छ त. अन्त अलिकति सेयर गर्दैन हाम्रो दार्जिलिङ कालिम्पोङमा कस्तो एक्सपिरियन्स भयो? एकदम राम्रो एक्सपिरियन्स भयो. सबैजना मान्छेहरू नि ठाउँ मान्छे उत्तिकै राम्रो होइन. अनि जस रमाइलो भयो. 20 दिन उतै बस्यो है. तिमी निकै बस्यौ है. पनि घुम्यौ सँगहरू पनि गयो तिमीहरू. दिवस भाइले मजाले एक्सप्लोर गरेछ दार्जिलिङ सिक्किम कालिम्पोङ हैन. तपाईको त्यो मुखबाङहरू हेरेर हुन्थ्यो पहिला ए त्यही त. त्यही अहिले पनि स्ट्रगल त भइरहेछ. अब कुनै दिन त्यही त भाइको तर यस्तो त्यो तिमीले जब डेली ब्लग हाल्न थालेको नि त्यो बेला म एभ्रीडे हेर्थेँ क्या. अन्त एकदम रमाइलो लाग्थ्यो मजा पनि आउँथ्यो. दिवस भाइलाई भेटेर एकदम राम्रो लाग्यो हो. अन्त अब फेरि पनि म पनि सोचिरहेको छु पोखराम भनेर कि आएको बेला म कन्ट्याक्ट गर्छु है. ल भाइ अब सबैजनाले हाम्रो दादा सब्सक्राइब गरिदिनु होला. अनि त्यसपछि त्यही मेरो च्यानल छ ShreeGo भन्ने भाइलाई त सबैजनाले चिनिहालेको छ होइन. हाम्रो सो यहाँ हाम्रो दाइ पनि आउनु भएको छ. सबै च्यानलको नाम के छ? दिपर लाभर. मैले लिङ्क राखिदिन्छु सबैजनाले गएर उहाँको ब्लग पनि हेरिदिनु होला. सब्सक्राइब गाइज है. एकदम माया छ तपाईँलाई दार्जिलिङ सिक्किम कालिम्पोङबाट होइन. एन्ड पोखरामा आउँदा म आउँछु भाइहरूलाई भेट्छु होइन. ल अब अरू त के भनेको होस् भेटेर एकदम खुसी लाग्यो होइन. परे भेट लाग्यो सबैजनालाई भेटेर. केटाहरू धेरैजना आएको छ. भाइको दियोस् अलिकति अब नाम उयो भएर होइन राम्रो छ भाइको. त्यसरी अब खुसी लाग्छ नि त है अब मलाई पनि कति जना त्यस्तो मेरो त्यस्तो हुँदैन र पनि अब कति जनाले तपाईको दाम ब्लगहरु हेर्छु भन्छ नि हैन खुसी लाग्छ के मन भएर खुसी लाग्छ जे होस् रमाइलो भयो भाइलाई भेटेर अब त्यही हो हेरौं के हुन्छ है ल भाइ फेरि भेट्नु पर्छ है हुन्छ तपाई पोखरा आउनु ल भाइ मेरो भाइको फोटोग्राफीहरु चलिरहेछ हैन भाइको वेल गुड के भन्नु अब होइन होला अब क्या करेंगे लेट्स सीखते हैं ना भाई को हमरे श्रीगो भाई को फैंस जरूर है ना छानी हमरे साथ दार्जिलिंग कालिम्पोङ निकै छ नेपाल पोखराहरुलाई उयो गर्ने क्या This is ShreeGo by Go fans Ramro Lagyo. And she is busy as always. I'm having a cold. Bad road. Yeah. Lots of love from Kalimpong. Thank you so much, guys. So jana like come on, never so jana I think boyo. Bye bye. She is having a throat pain. Te bhera she is looking for hot drink. हामी चाहिँ क्याफे कालिम्पोङमा हो एन्ड श्रीको भाइको मिटअप चाहिँ यही थियो नि त अनि त एकदम धेरै भाइहरु भाइ बहिनीहरु पनि आएको रहेछ भाइलाई भेट्नको लागि एकदम खुसी लाग्यो है एन्ड के खानु गरम गरम अब हेरेर डिसाइड गर्नुपर्छ है साथीहरु एकछिनै सर सन्धिपन्न आदि हजुर एक्सपेक्टेड पिचाइसी गर्दिनु ल गाइस अहिले चाहिँ हामी त्यही हो क्याफे कालिम्पोङमै छ एन्ड अब योसँग भेटेको नि त मोनिकासँग भेटेको धेरै भएको थियो नभेटेको भेटेको हुनु त होइन मार्क्समा मलाई त अस्तिको वर्ष जस्तो लाग्छ यार अन्त त्यही अब हल्का हामी गफसप गर्छौँ फोटोसोटो खिच्छौँ अभियसली होइन बोथ आर फोटोजेनिक एकदम फोटोजेनिक छ होइन अन्त त्यही हामीले अहिले आइस टी अन्त यसको चाहिँ घाँटी अलिक खराब भएर उयो मगाइरहेको छ चक्लेट सरी कफी मगाइरहेको छ एक्सप्रेसो एन्ड हेरौँ के कस्तो हुन्छ है श्रीगो भाइको चलिरहेछ फोटो सोटहरु अनि यता मोनिका एन्ड यहाँको भ्यू गाइस द भ्यू इज अमेजिङ मलाई चाहिँ आर्ट क्याफे र यहाँको चाहिँ यही मन पर्छ के लाइक क्लियरली देख्छ नि त यहाँको भ्यूजहरु हैन एन्ड म हल्का क्याफे टुर पनि गर्दिन्छु एकछिनमा अलिकति घाटी सुके जस्तो भयो अरे ल हाम्रो भाइले यहाँ गीत गाउन आटेको रहेछ है यसो हल्का सानो क्लिप हाल्दिमला ए ट्युन पनि मिलेको छैन होला अन्त यता हाम्रो बाइक हल्का यो हेऱ्यो एक्सप्रेसो Thank you. Dami, nice one, bye. So here is my peach iced tea, and this is coffee espresso. On a clear direction, the flash back direction. Never done. Anyways, guys, अब म यहाँ हल्का ShreeGo भाइहरुसँग जोइन गर्छु ल के हुन्छ रमाइलो गर्नुपर्छ. I thought of giving a short tour है यहाँबाट अन्त यो चाहिँ this is how it looks. यो भ्यू भयो यहाँको हैन आर्ट क्याफे र मलाई यहाँको यो क्याफे कालिम्पोङको चाहिँ मन पर्छ मतलब भ्यूहरु मज्जाले पाउँछ प्लस यो भयो तपाईको क्याफे इज भेरी बिग एम्बियन्स एकदम राम्रो छ ठुलो पनि छ एन्ड एन्ट्रेन्स चाहिँ म यो चाहिँ भयो तपाईको एन्ट्रेन्स यहाँबाट छ हैन यो भयो एन्ट्रेन्स यो भयो एन्ड यहाँनेर अलि स्पेस छ खुलावाला स्पेस अन्त and ये whole cafe this is how it looks ambience एकदम ठुलो छ यहाँको तपाईहरु पनि अब आउन सक्नुहुन्छ मेन कुरा चाहिँ मलाई यहाँबाट मन पर्ने भनेको चाहिँ view you are the best viewer this is the best view guys यहाँबाट एकदम दामी view देख्छ है अब चाहिँ हामी यहाँबाट जाने किनभने अब कहाँ जानु पर्छ I don't know कहाँ जाने अब anywhere दिवालीको हल्का shopping नि गर्नु छ हैन get hot food इसको थ्रो तो हो रहा है एनीवेज या सी यू लेटर अब चाहिँ हामी अब निस्केको हुन्छ दि बसिस ल बाय हा अब चाहिँ हामी जाने का जाने बजार अब चाहिँ मेन मार्केट जाते छ किनभने दिदी पनि आइरा छ अनि त्यो रमाइलो भयो एकछिन माम रमाइलो भयो ShreeGo भाइलाई नि भेट्न पाए खुसी लाग्यो एन्ड कस्तो मजा देख्छ फेरि है And अब चाहिँ हामी मार्केट जाँदैछ अब दिदीलाई भेट्छ के कस्तो हुन्छ एक दुईवटा दिवालीको यो सामानहरु किन्नु छ सो सी यू लेटर एन्ड फेरि पनि ShreeGo भाइलाई भेटेर एकदम खुसी लाग्यो भाइ तिमी मेरो ब्लग हेरिराछौ भने एकदम खुसी लाग्यो फेरि आउनु दार्जिलिङ है अन्त अब यसपाली त अलिकति त्यो अलिकति कस्तो छिटोमा भन्दा रशमा भेट भयो हो अब नेक्स्ट टाइम आउँदा चाहिँ मजाले हल्का बसेर गेट टुगेदर गरौँला आज पनि रमाइलो भएको थियो Didi bandai la see you later everyone bye we have just entered Hard Bazar and see the crowd guys it's Diwali te bhanade male Diwali is already here hai and the crowd kasari hindu bato chhirne jaga ham chaina aba chai hami didi lai khojnu parcha call gare call pani uthaina ho see the crowd ekdam basic crowd cha mala renas ye mala lanu cha Hello, happy birthday. Hi, hello, vandana. Hi, vandana. Happy Diwali, vandana. Oh, mommy ji, nanu ji, hi, vandana seta. Hi. Diwali shopping. Yes. Lighting haru, mala haru, haina. Ham pani yahi lancha abo. Kati barsa pugyo bhanji? 12. Yo chai mero bhanji. My mama bhanji. This year अहिले चाहिँ हामी फुलबारीमा छौ गाइस यो तपाईको कालिम्पोङको फुलबारी यता सरको फुल यो फुल आजकल त सबै सुहाउन थालेको छ हामी यही लगे हैन अनि त यस्तो लाइटिङ पनि चारटा लगे अर्को हल्का डेकोरेट गर्नको लागि अनि त दिदीहरु चाहिँ उता गयो कता गयो सो यिनीहरु फेरि हराउँछ गाइस गाइस अब चाहिँ हामी हाट बजारबाट निस्केको है डल्बी बेस्ट शपिङ त्यस्तो डराको शपिङ देखे पनि थिएन त्यही लाइटिङहरु फुलहरु सजाउनको लागि सो अब चाहिँ हामी जाँदैछ दिदीहरु चाहिँ मुस्कान रेस्टुरेन्टमा छ अरे मोमोज खाँदैछ अरे हामी चाहिँ अब स्ट्रिटमै खायो किनभने स्ट्रिट फुड च्यालेन्ज गरेको नि त एन्ड ल अब अहिले सिनमा भेट्छु सो गाइस नाउ आई एम गोइङ ब्याक होम किनभने एकदम ढिलो भइसक्यो 4 बजिसक्यो हैन हाम्रो चाहिँ फेरि गाडीको प्रब्लम हुन्छ नि त सर्भिस गाडी अघि नै गइसक्यो हैन अन्त म अलिकति लेट भएँ एन्ड मोनिका नि घर गयो त ब्याङ्क जान्छु भनेर ब्याङ्क गयो अन्त लास्टमा आउटो त्योसँग लास्टमा भिडियो बनाउनै बिर्सेछु हामी चाहिँ त्यो स्ट्रिट फुड च्यालेन्ज पनि गऱ्यो नि त त्यो भिडियो पहिला आइसकेको हुन्छ होला त्यो गर्दाखेरि अलिकति ढिलो भयो लेट भयो अन्त दिदीहरूलाई पनि भेटेर दिदीहरू पनि खानासाना खाएर गयो भनौँ न अन्त मैले मजाले त्यो दिन पछाडि चाहिँ भिडियो बनाउनै पाएन किनभने अलिकति रस भएको थियो नि त सो आई होप यु इन्जोय टुडेज भ्लग एन्ड मन पर्यो भने Do not forget to like, share, and subscribe, and see you all in my next vlog. Bye.